One, two, three, go! दर्शकवृन्द, यतिखेर हामी शङ्खमूल स्थित युएन पार्कमा छौँ। युएन पार्कमा तपाईँले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, बी गोर्खाली गाइड्स भर्खरै स्थापित भएको एउटा ग्रुप हो। उहाँहरू आफ्नो भविष्य खोज्दै हुनुहुन्छ, गीत मार्फत देख्न सक्छौँ उहाँहरूको नृत्य। उहाँहरूको आउँदो क्रममा धेरै गीतहरू छन्, आइसकेका छैनन्, आउने क्रममा छन्। धेरै गीतहरू तयारीमा छन्, कोही निक्लिन लागेका छन्। यही गीतमध्ये एक गीत ट्यापे केटी भन्ने बोलको गीत यतिखेर सुटिङ गर्दै हुनुहुन्छ। यतिखेर हामी सुटिङ स्पटमै छौँ, देख्न सक्नुहुन्छ बी गोर्खाली ग्रुपसँगै दुईजना मोडल, यस गीतका मोडल हुनुहुन्छ। यो गीतले चाहिँ ट्यापे केटी जस्तोसँग पनि पछि लाग्न सक्छन्। एउटा धनी बाउको छोरो हुन्छ, धनी बाउको छोरोसँग ट्यापे केटी पछि लागेको भनेर यो गीतले चाहिँ दर्शाउन खोजेको छ। यो गीत कस्तो हुनेछ तपाईँले गीता आएपछि थाहा पाउनुहुनेछ। सुटिङ हेरेर पनि केही कुरा तपाईँले थाहा पाइसक्नु भएको छ, ट्यापे केटी पछि लागिरहेको छन्। हेर्न सकिन्छ, राम्री मोडल हुनुहुन्छ, साथै भर्खरै मात्र प्रवेश गर्नुभएका मोडल पनि हुनुहुन्छ, साथमा मेल मोडल। आउनुहोस् दर्शकबिन, हामीले यो गीतको बारेमा केही जानकारी लिएका छौँ। यदि यस गीतमा ऱ्याप हान्नुभएको छ, ऱ्याप गर्नुभएको छ बबुल छेत्रीले, उहाँसँग लगायत बी गोर्खाली र यस गीतका मोडलसँग पनि कुराकानी गरेका छौँ। आउनुहोस् लागौँ कुराकानीतर्फ। नमस्ते, यो फेवा टाइम्स .com हेर्नु भएको सबैजनालाई, मेरो नाम चाहिँ बबुल छेत्री। अनि यो गीतमा तपाईँको ऱ्याप छ हामीले देख्यौँ, होइन, अरू के छ भनिदिनुहोस्। अरू यो गीतमा चाहिँ शब्द मैले गरेको हो, अब सङ्गीत पनि मैले नै गरेँ, अनि त्यस पछाडि मैले यसमा ऱ्याप गरेको छु र यसमा भोकल दिनुभएको छ गौरव देउबा, जो चाहिँ अहिले यहाँ हुनु भए आउनु भएको छैन, अहिले लिपसिङ लिन आउँदै हुनुहुन्छ। लेडिज भोइस छैन छैन, हामी दुईजनाको मात्रै हो, यो पप गीत भएको हुनाले अब यसलाई त्यसैमा साबित गरे। कस्तो खालको, अलिकति थिम बताइदिनुहोस् न गीत कस्तो भने, अब केटालाई चाहिँ एउटा अब धनी बाबुको छोरो हुन्छ, अब त्यसलाई चाहिँ अब केटीहरूले अब हुन्छ नि, अब अलिकति धनी बाबुको छोरी देखिसकेपछि अब केटाहरूले अब केटीहरूले ऱ्याग गर्ने केटालाई, त्यस्तै गीतको बोल नै ट्यापे केटी छ, त्यस्तै अब बुझौँ न। कसरी गीत लेख्नुभयो ट्यापे केटी, कसरी सोच्नुभयो, आफूलाई परेर हो कि? त्यस्तो त खासै होइन, अब काहीँ काहीँ अब भनौँ न कुनै ठाउँमा जाँदाखेरि त्यस्तो फिलिङ्स आउँदो रहेछ, त्यही फिलिङ्सले गर्दा चाहिँ। कतिजनाले भन्छन् पढेरै लेख्छन् रे भनेर पनि, कि पढेर कि परेर, हजुर। भनेपछि तपाईँले पढेर लेख्नु भयो, केही देखेर लेख्नु भयो? म पढेर त होइन, पढेर हो। हाम्रो साथमा यतिखेर यस गीतका मोडल पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। नमस्ते। नमस्कार। शुभ नाम? मनोज तामाङ। मनोजजी, यो गीतमा तपाईँले अभिनय गर्दै हुनुहुन्छ होइन, कसरी आउनुभयो, कसरी सोख हो कि या निरन्तरता दिन्छु भनेर कि? होइन, अब निरन्तरतै दिने विचार गरेका छु, अब यो फर्स्ट टाइम हो सो त्यसैले। गीतमा चाहिँ कसरी आउने इच्छा शक्ति चाहिँ कसरी जाग्यो? म पहिला डान्स गर्थेँ, डान्सबाट अब साथीलाई पनि चिन्यो, त्यहीबाट अब कन्ट्याक्टबाट आउनुभएको। कस्तो लागिरहेको छ बी गोर्खालीसँग तपाईँले सहकार्य गर्दै हुनुहुन्छ होइन, खेल्दै हुनुहुन्छ, ग्रुप चाहिँ कस्तो लागिरहेको छ? डान्सिङ ग्रुप त एकदम राम्रो छ, राम्रो लागिरहेछ। गीत चाहिँ कस्तो लागिरहेछ? गीत पनि ठिकै छ, एकदम राम्रो छ गीत पनि, अब स्पिड पनि छ, ठिकै छ गीत त। तपाईँ गीतको थिम अनुसार तपाईँको क्यारेक्टर म्याच खान्छ कि खाँदैन? अब फर्स्ट टाइम हो, अब क्यारेक्टरमा म्याच त खाँदैन पक्कै पनि, अब बिस्तारै होला नि। होइन होइन, गीतको छ नि जुन ट्यापे केटी भनेको छ, त्यस्तो तपाईँको लाइफमा चाहिँ परा छैन? छैन त्यस्तो। हामीले गीतको ऱ्यापरसँग पनि कुराकानी गऱ्यौँ छोटो मिठो, त्यसै गरी मोडलसँग पनि कुराकानी गऱ्यौँ। लेडिज हुनुहुन्छ यतिखेर, नायिका भनौँ, यतिखेर गीतको नायिका भनौँ, त्यसै गरी गीतमा राम्रो नृत्य प्रस्तुत गर्ने बी गोर्खाली गाइज पनि हुनुहुन्छ हाम्रो साथमा। नमस्ते सबैजनालाई। नमस्ते। मैले परिचय त लिइसकेको छु तपाईँहरूको होइन, त्यही पनि एकचोटि सर परिचय दिएर अलिकति गीतको बारेमा भनिदिनुहोस् न। मेरो नाम चाहिँ सर्वप्रथम अदिप लामा हो। गीत भन्नाले अब कस्तो लागिरहेछ चन्दाजीसँग, त्यसै गरी मनोजीसँग, त्यसै गरी हाम्रो बबुल छेत्रीसँग तपाईँले सहकार्य गरिरहनु भएको छ? सबैजना राम्रै हुनुहुन्छ, फ्ल्याङ्की हुनुहुन्छ,
यो नव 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 मोडलहरूसँग काम गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ? तपाईँहरू पनि नयाँ नै हुनुहुन्छ, तर कामको हिसाबले चाहिँ अलिकति पुरानो भइसक्नु भयो नि। नव भन्नाले अब नयाँ मोडलहरूसँग खेल्दा त्यही हो, फर्स्ट फर्स्टमा त हल्का अलिक कुराकानी नमिलिन्जेलसम्म त नर्भस भइहाल्छ होइन, अनि पछि मिल्न थालिसकेपछि त राम्रै, अहिले त राम्रै गर्न थालिसक्यो उसले पनि। तपाईँ तपाईँलाई पनि स्वागत छ। नमस्कार, म राहुल बराइली। राहुलजी, कस्तो लागिरहेछ आज गीतको बारेमा अलिकति भनिदिनुहोस् न तपाईँले। गीतको बारेमा चाहिँ एकदम रमाइलो रमाइलै लागिरहेछ। अब गानाको बोल पनि ट्यापे केटी भन्ने छ, ट्यापे तपाईँको लाइफमा चाहिँ ट्यापे केटी आएको छैन? ओ, अगाडि नै छ ट्यापे केटी। चन्दा दाहाल हुनुहुन्छ उहाँ, होइन, उहाँसँग काम गरेर एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। उहाँले अलिकति सहयोग पनि गर्नुभएछ यस्तो उस्तो, होइन, एकदम रमाइलो लागिरहेछ। जे होस्, हामी एकदम खुसी छौँ। बिग गोर्खालीसँग हामी कुराकानी गरिरहेको छौँ यतिखेर। राम्री नायिकालाई क्यामेराले कैद गरिसकेको छ, चन्दा दिलाई पनि स्वागत। थ्याङ्क यू सो मच। कस्तो लागिरहेछ बिग गोर्खाली गाइससँग तपाईँले सहकार्य गर्दै हुन्छ, काम गर्दै हुनुहुन्छ? एकदमै खुसी लागेछ, अनि फेरि उहाँहरू एकदम ट्यालेन्ट हुनुहुन्छ, होइन, अनि बिग गोर्खाली गा बोइज, होइन, अहिले भर्खरै उहाँहरूको धेरै प्रस्तुतिहरू पनि गर्दै हुन्छ, म्युजिक भिडियोहरूमा काम गरिरहनु भएको छ, अनि त्यो कारणले गर्दाखेरि एकदम मलाई खुसी लाग्छ। किनभने जहिले पनि के हुन्छ भने ट्यालेन्ट पर्सनसँग काम गऱ्यो भने आफूले केही कुराहरू सिक्न पाइन्छ, होइन। हुन त मैले अगाडिदेखि नै म्युजिक भिडियो गरेँ, तापनि उहाँहरूमा नै एकदमै ट्यालेन्ट छ, डान्सको खुबी छ, होइन, सो मलाई एकदमै खुसी लागेको छ, होइन। उहाँहरूको भविष्य कस्तो देखिरहनु भएको छ? तपाईँ अलिकति पहिलेदेखि नै लागिरहनु भएको छ, होइन, स्क्रिनमा आइरहनु भएको छ? हजुर, एकदमै, किनभने यहाँ मेहनत गर्नेको लागि भविष्य एकदमै उज्जवल छ। मैले उहाँहरूको भविष्य चाहिँ एकदम राम्रो हुन्छ जस्तो लागेको छ, र अल द बेस्ट भन्न चाहन्छु सबैजना हाम्रो गाइजलाई पनि, होइन, र पक्कै पनि। अर्को एकजना देखिरहेको छु मैले, बिग गोर्खाली गाइज, मुसुक्क हाँसेर बस्नु भएको छ। नमस्ते, म अशोक लामा। सर्वप्रथम त म फेवा टाइम्सलाई धन्यवाद दिन चाहन्छु, किनभने योभन्दा अगाडि पनि हाम्रो इन्टरभ्यू लिइसक्नु भएको छ बिग गोर्खाली बोइजको, फेरि यो सेकेन्ड टाइम हो, त्यसैले बिग गोर्खालीको बारेमा भनिदिनुहोस् न अलिकति बढाइ चढाइ। बढाइ चढाइ त के हो र, यस्तै हो, कहिले काहीँ सुटिङ हुन्छ हुँदैन, अब होइन, अब हाम्रो धेर त भएको होइन, अब भर भर स्टार्टिङ हो बिग गोर्खाली बोइजको, अब अझै पनि हामी गर्न चाहन्छौँ र गर्दै जान्छौँ पनि। तपाईँहरू गीत सुनेर त्यो डान्सको स्टेप क्रिएट गर्नुहुन्छ कि अलरेडी हुन्छ ल ल ल भन्ने हुन्छ कि? त्यस्तो चाहिँ होइन, यस्तो हुन्छ, सुरुमा अब गाना त सुन्नै पर्ने हुन्छ, त्यही भएर अब पहिला हामीलाई गाना आउनु पऱ्यो, त्यसपछि गाना सुनेर त्यसपछि अब त्यो गानाको कसरी लय गएको छ त्यो लय अनुसारको अब स्टेपहरू हुन्छ, बिटहरू हुन्छ, त्यो अनुसारले हामी म पनि सिक्नेछु बिट। अर्को एकजना देखिरहेको छु रातो टी सर्टमा, ती सकिसकेको छ, मुसुक्क हाँस्नु भएको छ। नमस्ते, मेरो रित मगर, फेरि आज पनि आउनु भएको छ, उहाँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मगरले गर्दै गर्दैन र गरेपछि छोड्दैन, अब त्यसमा यस्तो सही नै भन्नु पऱ्यो, गरेपछि हामी होइन गरिहाल्छौँ। होइन, दारी जुङ्गा हुँदैन भन्थे मैले, झ्याप्प देखिरहेको छु यस्तो अहिले मगर हो नयाँ। हामी पनि एउटा त्यसरी नै ग्रुप बनेर जाउँ न, आफ्नो पछिको लागि केही राम्रो हुन्छ भनेर नै हामीले एउटा कन्सेप्ट बनाएर यो नाम चाहिँ त्यो बिग गोर्खाली राखेको, हाम्रो पुर्खादेखि आएको हो यो, होइन, त्यसैले हामीलाई अब नाम बनाउनु पनि सजिलो लाग्यो, त्यही अनुसार हामी काम पनि गर्छौँ। मैले सोध्नै परेन कसरी आयो बिग गोर्खाली गाइसको नाम भनेर, मैले रसालीजीलाई नै बरालीजीलाई नै सोध्न चाहेँ, होइन, बिग गोर्खाली एउटा टिम आउनु भएको छ जुन, होइन, तपाईँहरूको लक्ष्य चाहिँ के छ? यस्तो अब नाम चाहिँ सबैको आफआफ्नै छ, होइन, अब हामीले चाहिँ अब यो नाम राख्नुको अर्थ चाहिँ अब हामी नेपाली हौँ एउटा हिसाबले, सबैले अब यो अमेरिका जतासुकै हो, चाइना भारत अग्रम बग्रम कथा छ भनौँ न, त्यही नेपाली सोचेर हामीले चाहिँ यो नाम चाहिँ हामीले बिग गोर्खाली भन्छ, हाम्रो बिगको फुल फर्म चाहिँ वीर गोर्खाली होस्, वीर गोर्खाली, पक्कै पनि वीर नै देखेको छु मैले युवाहरूमा, पक्कै पनि बल छ जस्तो छ पाखुरीमा, होइन। यतिखेर यो गीत जुन हामी गीतमा आइरहेको छौँ क्याफे केटी भनेर, क्रिएट क्रिएट चाहिँ हाम्रो अब हाम्रो राज्य हुनुहुन्छ, हाम्रो अर्को गाना पनि भइरहेको छ त्यहाँ, होइन, त्यो एउटा गाना हामी यो अब इन्टरभ्यूमा छौँ अहिले, उहाँ उता बिजी हुनुहुन्छ, विशेष गरी के अरे ट्यापे केटीलाई नै मैले टार्गेट गरेँ कि, ट्यापे केटी चाहिँ अब स्टेपहरू क्रिएट गर्ने बेला कस्तो के भयो? अब धनी मान्छेलाई चाहिँ अब
राम्रै मान्छेले मात्र मन पराउँछ भन्ने छैन, ट्यापेको पनि एउटा मन हुन्छ भन्ने चाहिँ हामीले बुझेको कारणले चाहिँ स्क्रिप्ट हामीले यही कथाहरू वस्तु जोडेको छ। चन्दाजी तपाईँ ट्यापिने हो? एकदमै यो गीतमा चाहिँ ट्यापिने जस्तो, फेरि मेरो आँखा पनि ट्यापिने जस्तो देखिन्छ होइन। उहाँहरूले पनि सिग्नेचर स्टेप पनि लाइक ट्यापिने राम्रो दिनुभएको थियो, कोरियोग्राफी एकदम राम्रो छ होइन। सबैजनाले हेरिदिनु भन्छु म यसै च्यानल मार्फत पनि। मैले ड्रेसअप पनि देखिरहेको छु, च्यातेको प्यान्ट होइन, यो चाहिँ के हो खासमा? होइन नि होइन, मलाई एकदमै यस्तै खालको रफ एन्ड टप मनपर्छ होइन। सो सबैजना बोइजले पनि त्यस्तै लगाइदिनु भएको छ जिन्सको होइन। रियलमा पनि तपाईँ ट्यापिने हुनुहुन्छ क्या? छैन, म एकदम सिम्पल छु। खासमा ट्यापे केटी भन्नुभएको, ट्यापेको अर्थ चाहिँ के हो? मैले ट्यापे भन्नाले अब यस्तै ब्राउन सुगर खाने, लाइक अब चुरोट गाँजा खाने, अलिकति धनी भाउकी छोरी बिग्रिएको, अलिकति छ नि समाजमा अलिकति विकृति फैलिरहेको छ होइन। म हल्का रियलमा छैन होला कि छैन, म एकदमै अब साँच्ची नै भन्नुपर्ने हो त, साँच्ची नै भन्नुपर्दा अब त्यो बिग्रेको त के भन्नु, अब पहिला चाहिँ अलिअलि यो सङ्गत चाहिँ लागेको थियो अलिअलि, पछि चाहिँ अब यो एउटा नाचमा लागिसकेपछि एउटा बी गोर्खाली भोइसको इन्ट्रीमा गरिसकेपछि त्यहाँ तपाईँ पनि त्यसमा छैन, तर कतिपय मान्छे आफ्नो सोचाइ हुन्छ होइन, आफ्नो उसमा हुन्छ, त्यस्तो पनि होला आफ्नो सोचाइमा होला, तर राम्रो मान्छे पनि छ। तर हामी चाहिँ एज अ कलाकार भएकोले हामी चाहिँ जस्तो पनि हाम्रो ट्यापे भए पनि गुन्डाहरू भयो भने जस्तो पनि हामी चाहिँ त्यसमा निर्वाह गर्छौँ। तपाईँहरूले कस्तो कस्तो डान्स गर्नुहुन्छ अलिकति बिट भयो? हामीले चाहिँ अब डान्स चाहिँ प्रायः जस्तो सबै प्रकारको गर्छौँ। अहिलेसम्म त हामीलाई मोडलसम्म आएको छ, यो कुनै सालसा यताउता हामीले अहिले गर्न पाएको छैन होइन। तर हामी कुनै पनि गानाहरू पनि हामी छोड्ने चाहिँ छैनौँ, हरेक किसिमको हामीले गाना गर्छौँ। कस्तो गीत त अफर आयो भने चाहिँ मख पर्नु आफ्नो कन्सेप्टले गर्न सक्ने खालको गीतहरू आयो भने त मख भइहाल्छ नि। कस्तो तपाईँको कन्सेप्टले के भन्छ, कस्तो खालको गीत आयो भने चाहिँ छोडिदिनु? उहाँले सबै खालको भन्नुभयो। एकजनाले ओके भनेपछि तपाईँहरू पनि ओके हो कि होइन भनेर सल्लाह गर्नुहुन्छ? होइन भनेर त अब कसरी टाल्न सक्नु, दाईहरू हो होइन। अब दाईहरूले कस्तो कन्सेप्टले लिनुहुन्छ होइन, अब त्यसमा अब हामीले पनि हल्का दाईले नमिलाएको ठाउँमा अलिकति हामीले पनि भनिदिने, दाई अलिकति यो नमिलाए हो कि भनेर मिलाइदिने हो सबैजना मिलेर। चन्दाजीलाई चाहिँ के गर्दाखेरि रमाइलो लाग्छ? हामी कलाकारलाई नाच्नु पाउँदाखेरि एकदमै खुसी हुन्छ होइन। दिउँसोभरि काम गरे तापनि, घाम पानी नभनिकन काम गरे पनि हाम्रो प्रडक्ट पछि आउटपुट आउँछ नि त, त्यो कारणले गर्दाखेरि यस्तै हो, हामी त गीत सङ्गीतमै रमाउँछौँ होइन। म त्यही हो, मलाई चन्दाजीलाई के अरे आउटपुट आउँछ भन्नुभयो, फर्स्ट स्यालेरीले के गर्नुभएको थियो, फर्स्ट पारिश्रमिकले स्यालेरी भन्दा याद चाहिँ छैन होइन, बट के गरेको थिएँ भने लुगा किनेको थिएँ होला। छोरी मान्छे हो, अलिक लुगामै खर्च हुन्छ नि, सबभन्दा धेरै खर्च कपडा लाइक कस्मेटिक अर्नामेन्ट्स त्यस्तैमा हुन्छ। यतिखेर हामी बी गोर्खाली गाईसँग कुराकानी गरिरहेको छौँ, देखिरहनु भएको छ तपाईँको क्यामेरा लेन्सले देखिरहेको छ बी गोर्खाली गाईलाई। सबैजनालाई धेरै धेरै धन्यवाद, तपाईँहरूको भविष्य अझ उज्जवल हुनेछ मैले देखेको छु। म दुई तिनचोटि आइसकेँ होइन तपाईँहरूको स्तरमा, तपाईँहरूलाई शुभकामना। थ्याङ्क यू सो मच, र यो फेवा टाइम्सले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै लिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि र हामी सबैको तर्फबाट यसरी नै हामी यो बी गोर्खाली बोइजलाई सबैले माया गरिदिनु हुनु भन्ने अनुरोध पनि गर्छु। बस यति नै त हो नि। यो माटो पनि मेरो, यो बाटो पनि मेरो, हामी नेपाली ग्रुपको नाम हो बी गोर्खाली। र तपाईँलाई यस्तै यस्तै भिडियो, यस्तै यस्तै रमाइलो कुराहरू हेर्नु छ भने फेवा टाइम्समा सब्सक्राइब गर्न नभुल्नुहोला, त्यहाँ देखिएको हुन्छ रातो बटन, क्लिक गर्न नबिर्सिनु होला। धन्यवाद। www.fairwatimes.com